साबाले के हालेर बनाउनुहुन्छ? मासुको कुखुराको मासु अनि प्याज अनि यो मैदाको यो यो पाइने हो। भुटानको भाषा हो क्या साबाले? सा भनेको भुटानबाट मासु हो, बाले भनेको पिठो हो, यो बाहिरको मैदाको पिठो बुझ्यो नि। साबाले सा भनेको यो भाषा। यो के गर्नुहुन्छ, बिक्री गर्नुहुन्छ? कतिको बिक्री हुन्छ? भाइ नानीहरूलाई खाना यसो नास्ता बिहान बेलुका यसो नास्ता हुन्छ नानीहरूलाई। एउटाको कति पर्छ? 15 रुपियाँ। अनि मासु हाल्दा घाटा हुँदैन? हुन्छ, र पनि अब खानुको लागि घरमा घाटा नाफा भन्दा पनि होइन, घरको परिवारलाई भाइ नानीहरूलाई यसो नास्ता बिहान बेलुका जाडोमा बिहान पनि अब यसो खाँदा हुन्छ नि त, मान्छेलाई हुन्छ नि त, दुइटा खाइयो भने त अब खाँदा भइहाल्यो। अनि घरकै लागि पढाउनु भयो भने चाहिँ हामी टुइटै खानु थाल्यो। बस्नुहोस् न खाटमा, बसेर खानु चाहिँ कस्तो भयो जीवन चाहिँ कस्तो हुँदो रहेछ हाम्रो एलपिजी? ल साबाले यो भुटानिज परिकार मासु सासु हालेको हुन्छ यो भुटानकै परिकार हो? टिबेटियनहरूले खान्छ तर अब भुटानमा पनि यो अब यो तपाईँले उतै बनाउन सिकेर आउनु भएको? यहीँ सिकेको। ए ए, को कहाँबाट सिक्नुभयो? यो यिन एरिया अब दुई तिन ठाउँबाट साथीहरू आउँछ होइन, यस्तो खाउँ यस्तो खाउँ भन्दाखेरि चाहिँ यो एकताल ल अन्त गरी हेरौँ भनेको राम्रै हुँदो रहेछ है। यो खोज्दै चाहिँ आउँछन् कि आउँदैन? आउँछ, यहीँ वरिपरिका खान्छ। यहीँ वरिपरिका हामी अलिकति बनाउँछौँ होइन, यहीँ वरिपरिका साथीभाइहरू भेला हुन्छ होइन, बसो खायो अचारसँग रमाइलो। कति बेर पकाउनु पर्छ? अब यसलाई क्राउन यतिको पारिन्छ होइन, अब फेरि माथि कलर अलिक रेड हुने गरी फेरि भनिन्छ टु टाइम्स रिपिटेड हुन्छ, रिपिटेड गर्नु पऱ्यो। यो सेलाउँछ नि तपाईँ छिमा, फेरि एकताल एकताल री लगाए होइन, तातो बनायो आइसक त अब तपाईँ आउनुभयो, लगायो तता चिसो भइहाल्छ नि। यसलाई अलिक रातो बनाउनु पर्छ हो? अलिक कलर चाहिँ रातो बनाएको छ, दामी हुन्छ, अलिक ग्रुम हुन्छ खाँदा पनि। अलिकति भित्र चिकन मात्रै हाल्यो कि अरू पनि के हाल्यो? प्याज पनि हुन्छ, मोमो जस्तै परिकार है। अस्ति खिचेको छ, म तपाईँलाई पठाइदिन्छु नि त। खिच्नु भएको छ माथिबाट? होइन कुशल विष्ट भन्ने छ कि।